धनकुटामा 100 शैय्याको अस्पताल निर्माणको काम अघि बढेको छ। अहिलेको जिल्ला अस्पताल मातहतको बाहेक कृषि ज्ञान केन्द्र र रेशम विकास कार्यक्रमको 25 रोपनी जग्गा अस्पतालको नाममा ल्याएर निर्माण कार्य सुरु गरिएको छ। एक रिपोर्ट। पाँच तले आधुनिक र सुविधा सम्पन्न भवन निर्माणका लागि 40 करोड रुपियाँमा ठेक्का लागेको छ। प्रदेश सरकारले पहिलो चरणमा 20 करोड रुपियाँ विनियोजन समेत गरिसकेको छ। माटो परीक्षणपछि अहिले पहुँच मार्ग तथा बेस निर्माणको काम भइरहेको छ। सरकारी मापदण्ड अनुसार 100 शैय्याको अस्पताल सञ्चालन गर्न बाल रोग, स्त्री रोग, मानसिक रोग, फिजिसियन, छाती रोग, हाड रोग, नाक कान घाँटी रोग विशेषज्ञको आवश्यकता हुन्छ। सोही अनुसारको हुने गरी संरचना निर्माण सुरु गरिएको जिल्ला समन्वय समितिका प्रमुख तथा अस्पताल विकास समितिका अध्यक्ष निरन तामाङ बताउनुहुन्छ। धनकुटालाई 100 बेडको अस्पताल बनाउने भनेर हामी लागिरहेका छौँ। अब यो अस्पताल बनाउने क्रममा क्रमगत रूपमा बजेट पनि आइरहेको छ। काम जुन ढङ्गले रफ्तारमा सुरु भइरहेको छ, यसले यसो हेर्दाखेरि हामी समय अवधिभित्रै 3 वर्षमा यो काम चाहिँ सम्पन्न गर्छौँ भन्ने लागिरहेको छ। यो चाहिँ कोशी प्रदेश सरकारको सहयोगमा बन्ने हो। यो जम्मा 47 करोडको डिपिआर तयार भएको छ। यो डिपिआर तयार भएर ठेक्कापट्टा पनि लागेर काम अगाडि बढिरहेको स्थिति छ। अस्पताल निर्माण कार्य अघि बढेसँगै स्थानीयवासी समेत उत्साहित भएका छन्। अस्पतालका लागि पटक पटक ठूला आश्वासन पाए पनि काम अघि नबढेकाले वाक्क दिक्क बनेका धनकुटेली यो अस्पताल निर्माणको प्रक्रिया अघि बढेसँगै उत्साहित छन्। अस्पताल 100 शैय्यामा स्तरोन्नति भएपछि सामान्य उपचारका लागि तराई झर्नुपर्ने बाध्यताको अन्त्य हुने स्थानीय ठगिन राई बताउनुहुन्छ। धनकुटामा विशेषज्ञ सहितको अस्पताल आवश्यक हो। सामान्य उपचारका लागि पनि पटक पटक तराईका ठूला अस्पताल धाउनुपर्ने बाध्यता छ। यस्तो बाध्यता अन्त्य हुने राईको भनाइ छ। धनकुटा जस्तो ठाउँमा चाहिँ 100 शैय्याको हस्पिटल बन्यो भने पहाडी भेगका जो बासिन्दाहरू हुनुहुन्छ उहाँहरूले धनकुटामा नै सही ढङ्गले चाहिँ उपचार पाउनुहुनेछ र यसको लागि चाहिँ धरान विराटनगरतिर झरिरहनु पर्दैन। सम्भवतः अब 100 शैय्याको हस्पिटल भन्दा यहाँ चाहिँ विशेषज्ञ सहितको डक्टरको टोली रहनुहुन्छ। त्यसो त धनकुटामा 500 शैय्याको शिक्षण अस्पतालको लामो समयसम्मको चर्चापछि अहिलेकै 15 शैय्याकै अस्पताललाई 100 शैय्यामा स्तरोन्नति गर्न लागिएको हो। तत्कालीन प्रदेश एकको प्रदेश राजधानी विराटनगर तोकिएपछि धनकुटामा 500 शैय्याको शिक्षण अस्पताल निर्माण गर्ने भन्दै प्रदेश सरकारले घोषणा गरेको थियो। तर पछि 500 शैय्याको शिक्षण अस्पतालका लागि पर्याप्त जग्गा उपलब्ध नभएको भन्दै प्रदेश सरकार पछि हटेको थियो। त्यस्तै 2078 कार्तिक 1 तत्कालीन मुख्यमन्त्री भीमप्रसाद आचार्यले जिल्ला अस्पताललाई 100 शैय्याको स्तरोन्नति गरिएको भनेर उद्घाटन गर्नुभयो। तर अहिलेसम्म जिल्ला अस्पताल धनकुटालाई 15 शैय्याकै अस्पतालको सेवा उपलब्ध गराउन पनि हम्मे हम्मे छ। तर अहिले भने जिल्ला अस्पताल धनकुटा स्तरोन्नतिको कार्य अघि बढेको छ। अस्पताल समयमै निर्माण सम्पन्न गरी सञ्चालन गरिनुपर्ने स्थानीयको माग छ। यसअघि पनि पटक पटक आश्वासन मात्र पाएको तर अहिले केही काम अघि बढेकाले भने आशा पलाएको स्थानीय बताउँछन्। स्थानीय डिक बहादुर गिरी: मैले राम्रै लागेको छ, 100 शैय्या त होइन, 500 शैय्या पनि पहिला बन्ने भन्ने कुरा आएको थियो। यहाँ त 500 शैय्याको भए पनि अझ राम्रो हामीलाई। तर अब यो 100को पनि कुरा अब यो बन्ने भन्ने हल्लामै त्यो चाहिँ होर्डिङ बोर्डमा देखाउँदै डिपिआरमै देखाउँदा पुरै विश्वासै छैन। आवश्यक चाहिँ अति नै छ, किनभने हामी अहिले पनि डिपिए केएस विराटनगर विभिन्न हस्पिटलमा जानलाई हामीलाई भइरहन्छ। धनकुटाका सङ्गसभाका भोजपुरका मान्छेहरू, तेर्थुमका मान्छेहरू आवश्यक चाहिँ छ। अब यसलाई राज्यले राम्रोसँगले पहल गरेर बनायो भने त्यसमा चाहिँ राम्रै कुरा हो। अस्पतालको स्तरोन्नति भएर सेवा सञ्चालनमा आएमा धनकुटावासी मात्र नभई पूर्वी पहाडका तेह्रथुम, सङ्खुवासभा, भोजपुर र पाँचथर जिल्लावासीले पनि सामान्य उपचारकै लागि तराई झर्नुपर्ने बाध्यताको अन्त्य हुनेछ। अस्पताल समयमै निर्माण सम्पन्न भएमा आगामी 4 वर्षभित्रमा सञ्चालनमा आउने जनाइएको छ।